हजुर चाहिँ शान्ति गुरुङ हजुरको घर यहीँ हो पहिलेदेखि हजुर भाडामा बस्नुभएको ए के को यो मकै हो कि चामलको ए कति राम्रो कति सफा रानी पौवा शक्तिघाट शान्ति गुरुङको होटलमा मैले यो के रोटी खाँदैछु यो चाहिँ पोखरा हो पोखराको शान्ति गुरुङको होटलमा के गुरुङ भाषामा के भन्छ नि हजुर नि के खाँदैछु बुद्ध शान्ति टोल बुद्ध शान्ति टोल